वेलकम टू समग्र नेपाल जीके आइक्यू। समग्र नेपाल जीके आइक्यूमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई पनि थाहा छ कि हामीहरु यस च्यानल मार्फत तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण र ट्रिकी भिडियोहरु लिएर आउने गर्दछौं, जसबाट तपाईहरुले पनि धेरै राम्ररी तयारी पनि भइरहेको छ र तपाईहरु धेरै माया पनि गर्दै हुनुहुन्छ यस च्यानललाई। यसरी हाम्रो हौसला पनि बढिरहेको छ र आज हामी एउटा यस्तो टपिक माथि कुरा गर्छौं जसबाट तपाई मात्र त्यो ट्रिक सिकिलिनुहुन्छ भने तपाईलाई पनि तपाईको पढाइमा हामी जति नै धेरै राम्ररी सफलता प्राप्त हुन्छ। यो भिडियोको बीचमा वा अन्त्यमा म त्यो ट्रिक बताउँछु नै, त्यही भएर तपाई यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। आज हाम्रो टपिक रहेको छ हालसम्म नेपालमा लागू भएका नेपालको संविधानहरू, जुन कि लोक सेवा आयोगको लागि धेरै महत्त्वपूर्ण टपिक रहेको छ। यसबाट धेरै क्वेशन्सहरू अराइज गर्छ र हामी त्यो सबै क्वेशन्सहरूलाई पनि कभर गर्नेछौँ यस भिडियोमा। अब हामी आफ्नो टपिक तर्फ लाग्छौं। नेपालको संविधान को कुरा मात्र हैन, संविधानको कुरा गर्छौ भन्ने संविधान राज्य सञ्चालनको कानुनी षड्यन्त्र हो। यो कानुनहरूको पनि मूल कानुन हो। संविधानलाई राजनीतिक, कानुनी, आर्थिक, सामाजिक र सांस्कृतिक दस्तावेजको संज्ञा पनि दिन सकिन्छ। यो राज्य र सरकार चलाउने हतियार मात्र नभएर नागरिकका अधिकारको संरक्षण प्रत्याभूति गर्ने दस्तावेज पनि हो। त्यस्तै यदि हामी विश्वमै लिखित संविधान निर्माणको इतिहासको कुरा गर्ने हो भने विश्वमा पहिलो लिखित संविधानको सुरुवात अमेरिकाबाट भएको थियो 1789 मा। जब अमेरिका स्वतन्त्र भयो तब त्यहाँ, र यो विश्वको पहिलो संविधान अमेरिकाको संविधानलाई नै बुझिन्छ भने विश्वको पहिलो संविधान हो र पुरानो संविधान पनि हो, र विश्वको छोटो संविधान पनि अमेरिकाकै संविधान हो, जुन 1789 मा बनेको थियो। पोल्यान्ड र फ्रान्समा संविधान चाहिँ 1791 बाट सुरु भयो। क्यानाडामा 1867 बाट सुरु भयो। जापानमा 1889 बाट सुरु भयो। अस्ट्रेलियामा 1900 देखि सुरु भयो। यो सबै सनमा रहेको छ। भारतमा 26 जनवरी 1950 देखि सुरु भयो। चीनमा 4 डिसेम्बर 1982 देखि सुरु भयो। भुटानमा 18 जुलाई 2008 देखि सुरु भयो। तर विश्वमा यस्ता पनि देशहरू छन् जसका अहिलेसम्म पनि लिखित संविधान रहेको छैन। ती देशहरू हुन् बेलायत, न्युजिल्यान्ड र इजरायलहरू हुन्। त्यस्तै सबैभन्दा बढी पटक संविधान बनाउने राष्ट्रहरू कुन कुन हुन् त? भेनेजुएला छ, जुन कि 27 पटक बनाइसकेको छ। हाइटी छ, जुन 20 पटक बनाइसकेको छ। थाइल्यान्डमा 19 पटक संविधान बनिसकेको छ। इक्वेटर र बोलिभिया देशमा 17 पटक संविधान बनिसकेको छ। त्यस्तै हाम्रो देश नेपाल रहेको छ, जसमा 7 पटक संविधान बनिसकेको छ, र चीन छ जसमा 4 पटक संविधान बनिसकेको छ। यी हुन् विश्वमै सबभन्दा बढी पटक संविधान बनाउने राष्ट्रहरू। त्यस्तै नेपालको संवैधानिक क्रमको कुरा गर्ने हो भने नेपालको संवैधानिक विकासका एउटा बेग्लै इतिहास रहेको छ। विभिन्न समयमा विभिन्न शासकहरूले नेपालमा विभिन्न किसिमको संविधानहरू जारी गरेका छन्। अहिलेसम्म नेपालको इतिहास हेर्दा हालसम्म नेपालमा 7 वटा संविधान निर्माण भइसकेका छन्। नेपालमा हालसम्म 7 वटा संविधान जारी भइसके तापनि कार्यान्वयनको दृष्टिकोणले हालसम्म 6 वटा मात्र संविधान लागू भएको छ।
अब हामी नेपालमा हालसम्म जारी भएका अर्थात् लागू भएका संविधानहरूको बारेमा कुरा गर्छौँ। सर्वप्रथम हामी संविधानको नामको कुरा गर्छौँ भन्ने। संविधानहरू: नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047। त्यस्तै हाम्रो रहेछ यहाँ नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। त्यस्तै अब हामी जारी मितिको कुरा गर्ने हो भने पहिलो संविधान नेपालको संविधान माघ 13 गते जारी भएको थियो। अनि त्यस्तै माघ 13 गते जारी भएको थियो तर लागू चाहिँ हुन सकेन। यस संविधानमा 6 भाग, 68 धारा र 1 अनुसूची थियो। 2004 को संविधान थियो नेपाल सरकार वैधानिक कानुन। यसको संयोजक भनेपछि यिनीहरू मस्यौदा तयार गरेका थिए वा अध्यक्ष थिए। उनीहरू थिए श्री प्रकाश सिंह, राम उग्र सिंह र रघुनाथ सिंह। अनि मस्यौदा समितिको कुरा गर्ने हो भने मस्यौदा समिति अर्थात् मस्यौदा समिति के हो नि? जब हामी कुनै पनि देश वा संस्थालाई जब कानुनको आवश्यकता पर्छ तब सुरुमै कानुन बन्दैन, पहिला त्यसको मस्यौदा तयार गरिन्छ। कानुन विज्ञहरूलाई बोलाएर त्यसको मस्यौदा तयार गरिन्छ र त्यो आफूभन्दा माथिल्लो तहमा पेश गर्दै जाँदा जब देशको सबभन्दा माथिल्लो स्तरमा पुगिहाल्छ नि, अर्थात् संसदमा जब पुगिहाल्छ र संसद समितिले त्यसलाई संसदबाट जब पढेर पेश गरिदिन्छन्, पारित गरिदिन्छन्, तब त्यो गएर राष्ट्रपतिको हस्ताक्षर लागेपछि त्यो संविधान, त्यो मस्यौदा चाहिँ कानुनमा परिणत भइहाल्छ। हो त मस्यौदा समिति 6 जना थिए, अर्थात् 6 जनाले मिलेर छलफल गरेर यो कानुन चाहिँ बनाएका थिए। भने जारी गर्ने चाहिँ प्रधानमन्त्री पद्म शमशेर थिए 2004 सालको। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 सालको जारीको कुरा गर्ने हो भने यो चाहिँ चैत्र 17 गते जारी भएको थियो भने चैत्र 29 गते लागू भएको थियो। चैत्र 17 गते जारी भएको थियो अनि चैत्र 29 गते लागू भएको थियो। त्यस्तै विवरणको कुरा गर्ने हो भने यसमा 7 भाग, 72 धारा, 1 अनुसूची अनि 4 परिच्छेद थिए। यसको संयोजक चाहिँ पत्ता लागेको छैन किनभने यो चाहिँ भारतमा गएर बनाइएको थियो। अनि मस्यौदा समितिको कुरा गर्ने हो भने यसमा मस्यौदा समिति पनि रिक्त छ अनि जारी गर्ने व्यक्ति चाहिँ राजा त्रिभुवन थिए। राजा त्रिभुवनले जारी गरेको। अनि एउटा कुरा कि जुन नेपालको पहिलो संविधान थियो नेपाल सरकार वैधानिक कानुन 2004, यो ल्याउनुको मेन कारण के थियो कि नेपालमा विपक्षीहरूको आन्दोलन बढिसकेको थियो। त्यही भएर यो तत्कालै ल्याउनु पर्यो र पद्म शमशेरले ल्याइदिए तर मोहन शमशेरले यसलाई लागू हुन दिएको थिएन। त्यस्तै 2007 को संविधान हेर्नु हो भने यसमा 6 पटक संशोधन भएको थियो। अब हाम्रो नेक्स्ट संविधान छ 2000 नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 रहेको छ। यो चाहिँ फागुन 1 गते जारी भएको थियो भने लागू चाहिँ फागुन 1 गते नै भएको थियो। जारी र यो लागू एउटै दिनमा भएको छ। यसमा 10 वटा भाग, 77 वटा धारा र 3 वटा अनुसूची थियो। र संयोजकको कुरा गर्ने हो भने भगवती प्रसाद सिंह यसका संयोजक थिए अर्थात् अध्यक्ष थिए।
र मस्यौदा समिति यसमा 5 जना मस्यौदा समिति थिए भने यसलाई जारी गर्ने राजा चाहिँ महेन्द्र राजा थिए। त्यस्तै 2019 को संविधान रहेको यो चौथो संविधान हो। नेपालको संविधान 2019 यो चाहिँ 3 पटक संशोधन भएको हो। नेपालको संविधान 2019 पौष 1 गते जारी भएको थियो र पौष 1 गते नै लागू पनि भएको थियो र यसको विवरणको कुरा गर्ने हो भने नेपालको संविधान 2019 मा 20 वटा भाग, 97 वटा धारा र 6 वटा अनुसूची रहेको छ र संयोजकको कुरा ऋषिकेश शाह, यसको संयोजक चाहिँ ऋषिकेश थिए र मस्यौदा समिति चाहिँ यसमा 6 जना समिति थिए अनि जारी गर्ने राजा चाहिँ महेन्द्र राजा थिए हो। त पहिलो संविधान चाहिँ जारी पद्म शमशेरले गरे, दोस्रो चाहिँ राजा त्रिभुवनले गरे अनि तेस्रो र चौथो राजा महेन्द्रले गरेका हुन्। राजा महेन्द्रले तेस्रो र चौथो 2015 को संविधान र 2019 को संविधान जारी गर्ने चाहिँ राजा महेन्द्र थिए र यहाँ ऋषिकेशलाई पञ्चायतको शकुनी पनि भनिन्छ। पञ्चायतको शकुनी किन भनिन्छ? किनकि यो संविधानलाई नै 2019 को संविधानलाई पञ्चायतको संविधान भनिन्छ। तर ऋषिकेशलाई पञ्चायतको शकुनी किन भनिन्छ यो चाहिँ हामी अगाडि चर्चा गर्नेछौँ। अब त्यस्तै छ हाम्रो 5 नम्बर 5औं संविधान, नेपालको 5औं संविधान, नेपाल अधिराज्यको संविधान 2047। वास्तवमा यो 5औं संविधान हो तर कार्यान्वयन अर्थात् लागूको आधारमा हेर्ने हो भने यो चाहिँ चौथो संविधान हो किनकि पहिलो संविधान मात्र जारी भएको थियो, लागू हुन सकेकै थिएन। अब 2047 को संविधान हेर्ने हो भने यो चाहिँ जारी भएको थियो कार्तिक 23 गते अनि लागू भएको थियो कार्तिक 27 गते र विवरणको कुरामा छ यस संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेको छ र यस संविधानमा संयोजकको रूपमा विश्वनाथ उपाध्याय थिए भने मस्यौदा समितिमा 10 जना थिए र नेपाल अधिराज्यको संविधान 2047 जारी गर्ने व्यक्ति चाहिँ हाम्रो पूर्व सम्माननीय राजा वीरेन्द्र थिए र अब नेपालको अन्तरिम संविधान 2063 को कुरा गर्ने हो भने यसलाई चाहिँ 12 पटक संशोधन गरिएको छ र नेपालको इतिहासमै सबभन्दा बढी चोटि संशोधन गरिएको संविधान चाहिँ यही संविधान हो, नेपालको अन्तरिम संविधान 2063 वाला संविधान। यो चाहिँ जारी माघ 1 गते भएको थियो र लागू पनि माघ 1 गते नै भएको थियो अनि यस संविधानमा चाहिँ 25 भाग, 167 धारा र 4 अनुसूची थिए र यो संविधानलाई लेख्ने अध्यक्षको रूपमा अर्थात् संयोजकको रूपमा चाहिँ लक्ष्मण प्रसाद आर्याल थिए भने यसको संविधानको मस्यौदा समिति चाहिँ 16 जना थिए र यो संविधान चाहिँ प्रतिनिधि सभा अर्थात् जनताका प्रतिनिधिद्वारा जारी गरिएको संविधान हो। त क्वेशन यस्तो पनि इक्जाममा सोध्न सक्छ कि प्रतिनिधि सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो? त त्यसको राइट एन्सर हुन्छ नेपालको अन्तरिम संविधान 2063। त्यस्तै अब हाम्रो अन्तिम संविधान रहेको छ नेपालको संविधान 2072 जुन कि हालको संविधान पनि हो। यो हुन त हालसम्म 2 पटक संशोधन भइसकेको छ, 3 वटा धारा यसका संशोधन भइसकेको छ तर अहिले यसको कार्यकाल बाँकी नै छ। त्यही भएर हामी भन्न सक्दैनौँ कि अन्तिमसम्म यसको चाहिँ संशोधित
कति पटक संशोधन भएको छ त्यो हामीले अन्तिमसम्म थाहा हुन्छ। तर अहिलेसम्म 2 पटक संशोधन भइसकेको छ। यो जारी भएको थियो असोज 3 गते र लागू पनि भएको छ असोज 2 गते नै, असोज 3 गते नै। असोज 3 गते जारी पनि भएको थियो र लागू पनि भएको थियो। यस संविधानमा नेपालको संविधान 2072 को संविधानमा 35 वटा भाग, 308 धारा र 9 अनुसूची रहेको छ। यस संविधानको संयोजकको रूपमा कृष्ण प्रसाद सिटौला थिए भने मस्यौदाकार समितिहरू चाहिँ संविधान सभा नै थियो र संविधान सभाबाट यो संविधान चाहिँ जारी भएको छ। त यस्तो पनि क्वेशन अराइज गर्न सक्छ कि संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो? त्यो बेला हामीले भन्नुपर्छ कि नेपालको संविधान 2072 चाहिँ नेपालको संविधान सभाबाट जारी भएको हो। र संविधान सभाबाट जारी गर्ने विश्वमा नेपाल कतियौं राष्ट्र हो? संविधान सभाबाट संविधान जारी गर्ने नेपाल चाहिँ विश्वको कतियौं राष्ट्र हो भन्ने सोध्छ भने 44औं राष्ट्र हुन्छ। 44औं राष्ट्र हुन्छ। यो कुरा तपाईले याद राख्नु होला। त्यस्तै अब हामी अगाडितर्फ हेर्छौं यी सबै संविधानहरूको विशेषताहरूको बारेमा। सर्वप्रथम अब यसमा याद तपाईले के राख्नुपर्छ त? यिनीहरूको जारी मिति र लागू मिति अनि मस्यौदाकार समिति तपाईले याद राख्नुपर्छ। अनि त्यस्तै यहाँ यसका विवरणहरू याद राख्नुपर्छ। अब विवरण तपाई कसरी याद राख्नुहुन्छ त? यहाँ जस्तो पहिला भाग सबैको याद गरिलिने। यहाँ भाग हेर्नुस् क्रमैमा छ 6, 7, 10, 20, 33, 25, 35। त्यसरी तपाई लर्न गर्न लिनु होला। अनि त्यस्तै यहाँ छ धाराहरू पनि क्रमैमा छ 68, 72, 77, 97, 133, 167, 308। अनि अनुसूची छ भन्ने 1, 1, 3, 6, 3, 4, 9, 1, 1, 3, 6, 3, 4, 9। यसरी गरेर तपाई यसलाई लर्न गर्न सक्नुहुन्छ। अनि जारी गर्नेमा चाहिँ पहिला पद्म शमशेर, त्यसपछि त्रिभुवन राजा, त्यसपछि महेन्द्र राजा, 2 वटा महेन्द्र राजा गरेका हुन्। तेस्रो अनि चौथो, पाँचौं चाहिँ वीरेन्द्र राजा अनि छैटौं चाहिँ प्रतिनिधि सभाबाट, सातौं चाहिँ संविधान सभाबाट जारी भएको छ। त यसरी तपाई यसलाई लर्न गर्न सक्नुहुन्छ। अब हामी अगाडितर्फ लाग्छौं। अब हामी हेर्छौं कि नेपाल सरकार वैधानिक कानून 2004 का विशेषताहरू के हुन्। त यो चाहिँ नेपालको पहिलो लिखित संविधान हो। नेपालको पहिलो लिखित संविधान चाहिँ 2004 को संविधान हो। विक्रम सम्वत 2004 माघ 13 गते प्रधानमन्त्री श्री 3 पद्म शमशेरले जारी गरिदिए, तर मोहन शमशेरले लागू हुन दिएन। विक्रम सम्वत 2005 वैशाख 1 गते लागू हुने गरी घोषणा गरिएको यो संविधानको निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानविद श्री प्रकाश सिंह, राम उग्र सिंह र रघुनाथ सिंह थिए। यस संविधानमा 6 भाग, 68 धारा र 1 फेरिस्त अर्थात अनुसूची रहेको छ। यो संविधानलाई व्यवस्था गर्न वैधानिक सुधार समिति को गठन विक्रम सम्वत 2004 वैशाख 15 गते गरियो, जसको अध्यक्ष सिंह शमशेर जबरा र सदस्य सचिव चाहिँ सुवर्ण शमशेर जबरा र सल्लाहकार कुलनाथ लोहनी थिए। अब यहाँ डेटमा तपाई कन्फ्युज नहुनु होला, किनकि यहाँ विक्रम सम्वत 2004 वैशाख 15 गते चाहिँ यसको मस्यौदाकार समिति गठन भएको छ। हो त कुनै पनि संविधान लागू हुनको लागि वा जारी गर्नुभन्दा पहिला नै मस्यौदा हुनुपर्छ, किनकि संविधान
कानुन जारी हुनुभन्दा पहिला नै त्यसको मस्यौदा हुनुपर्छ। त यही हो, मस्यौदाकार समिति भनौँ वा वैधानिक सुधार समिति भनौँ वा मस्यौदा आयोग पनि यसलाई भनिन्छ। त पहिला आयोग गठन हुन्छ, त्यसपछि कानुन बनाउनलाई छलफल हुन्छ, त्यसको लिखित राखिन्छ, त्यसपछि त्यसलाई पेश गरी राष्ट्रपतिले हस्ताक्षर गरे बापत नै त्यो कानुन बन्छ। त यो कानुन चाहिँ 2005 वैशाख 1 गते लागू हुने गरी घोषणा गरिएको थियो, तर लागू भएन। यो संविधानलाई मस्यौदाको लागि 2004 वैशाख 15 गते नै यसको गठन गरिएको थियो। त्यस्तै यो संविधान औपचारिक रूपमा विक्रमसम्म 2007 चैत्र 29 गते खारिज भएको थियो। त्यस्तै छ हाम्रो नेपालको अन्तरिम शासन विधान 2007 का विशेषता। नेपालको इतिहासमै लागू भएको पहिलो संविधान हो, किनकि पहिलो संविधान 2004 वाला जारी त भइसकेको थियो तर लागू भएको थिएन। त्यही भएर 2007 को लागू भएको पहिलो संविधान हो, लागू भएको पहिलो अन्तरिम संविधान पनि हो। पूर्णतः राजतन्त्र शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान पनि हो। सार्वजनिक सर्वोच्च न्यायिक निकायका रूपमा प्रधान न्यायालय रहने व्यवस्थाका साथै लोक सेवा आयोग, महालेखा परीक्षक र निर्वाचन आयोगको पनि व्यवस्था गरिएको। 2007 को संविधानदेखि नै लोक सेवा आयोगको व्यवस्था गरिएको छ। महालेखा परीक्षकको र निर्वाचन आयोगको पनि यसै संविधानबाट व्यवस्था गरिएको छ। यो संविधान विक्रमसम्म 2015 फागुन 1 गते खारिज गरिएको थियो। अब छ हाम्रो नेपाल अधिराज्यको संविधान 2015 का विशेषताहरू। सबैभन्दा छोटो समय लागू भएको संविधान हो। यो संविधान सबभन्दा छोटो समय चाहिँ लागू भएको थियो। 2015 मा लागू भयो अनि 2019 मा चाहिँ खारिज भइहाल्यो। संवैधानिक इतिहासमा दुईवटा संविधान जारी गर्ने व्यक्ति राजा चाहिँ महेन्द्र हुन्। उहाँ चाहिँ दुई पटक संविधान जारी गरेको थियो, 2015 को अनि 2019 को पनि। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 जारी गरेका थिए। अनि संविधान मस्यौदा समितिका अध्यक्ष चाहिँ भगवती सिंह थिए अनि सदस्य सचिवमा होरा प्रसाद जोशी थिए भने सहयोगीको रूपमा एउटा विदेशी संविधानविद आएका थिए, सर आइभर जेनिङ, जुन बेलायतका थिए। संसदमा दुई सदनको व्यवस्था राखिएको, महासभा र प्रतिनिधि सभा। यही संविधानदेखि संसदमा हाम्रो दुई सदनको व्यवस्था राख्ने चलन यही संविधानदेखि आयो, 2015 को संविधानदेखि। महासभामा 36 जना महासभासद रहने, 18 जना निर्वाचित र 18 जना मनोनीत। यस संविधान बमोजिम नेपालमा 109 वटा निर्वाचन क्षेत्र रहेको थियो, जम्मा 109 वटा निर्वाचन क्षेत्र रहेको थियो। त्यस्तै नेपालको संविधान 2019 का विशेषता हेर्ने हो भने सबैभन्दा लामो समयसम्म लागू भएको संविधान हो। यो संविधान चाहिँ 2047 सम्म लागू रहेको छ, टिकेको थियो। त्यही भएर यो सबभन्दा लामो समयसम्म लागू भएको संविधान हो। पञ्चायतको संविधान भनेर पनि चिनिन्छ, यसलाई पञ्चायतको संविधान भनेर पनि चिनिन्छ र ऋषिकेश शाहलाई पञ्चायतको शकुनी भनेर पनि चिनिन्छ। पञ्चायतको संविधान भनेर पनि चिनिने र ऋषिकेश शाहलाई पञ्चायतको शकुनी भनेर पनि चिनिन्छ। संविधान मस्यौदा आयोगको गठन
2019 वैशाख 26 गते भएको थियो, जसको अध्यक्षको रूपमा ऋषिकेश शाह र सदस्य सचिवको रूपमा कुलशेखर शर्मा थिए। 3 पटक संशोधन गरिएको यो संविधान 2019 लाई 3 पटक संशोधन गरिएको छ। एक सदनात्मक व्यवस्थापिका रहेको, जुन राष्ट्रिय पञ्चायत थियो। अब छ हाम्रो नेपाल अधिराज्यको संविधान 2047 का विशेषता। संविधान सुझाव आयोग अर्थात मस्यौदा आयोगको गठन चाहिँ विक्रम सम्वत 2047 जेठ 16 गते गरिएको थियो, जसको अध्यक्ष विश्वनाथ उपाध्याय र सदस्य सचिव सूर्यनाथ उपाध्याय थिए। मन्त्री परिषदले संविधानको मस्यौदा तयार पारी राजा वीरेन्द्र समक्ष विक्रम सम्वत 2047 असोज 25 गते पेश गरेका थिए। यस संविधान बमोजिम नेपाललाई 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको हो। अब 2015 को संविधान चाहिँ 2015 को संविधान यहाँ 109 निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो नेपाललाई र 2047 को संविधान आएर 205 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिदियो। यो तपाईलाई याद राख्नुपर्छ, यहाँबाट पनि क्वेशन अराइज हुन्छ। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 का विशेषताहरूको कुरा गर्ने हो भने प्रतिनिधि सभा अर्थात जनताका प्रतिनिधिद्वारा जारी गरिएको नेपालको पहिलो संविधान हो। नेपालको इतिहासमै सबैभन्दा बढी पटक संशोधन गरिएको संविधान हो। यसले 12 पटक संशोधन गरिएको थियो। विक्रम सम्वत 2063 माघ 1 गते सोमबारका दिन जारी गरिएको थियो र त्यही दिन लागू पनि गरिएको थियो। विक्रम सम्वत 2064 जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको घोषणाका साथै श्री 5 सरकारलाई नेपाल सरकार र शाही नेपाली सेनालाई नेपाली सेनामा घोषणा गरियो हो। यहाँबाट धेरै महत्त्वपूर्ण क्वेशनहरू छन्, 2-3 वटा, जस्तो कि यदि एक्जाममा धेरै पटक सोधेको पनि छ, नेपालको इतिहासमै सबभन्दा बढी पटक संशोधन गरिएको संविधान कुन हो, तब भन्नुपर्छ नेपालको अन्तरिम संविधान 2063। यो 12 पटक संशोधन भएको हो। यो लास्ट पोइन्ट पनि धेरै महत्त्वपूर्ण रहेको छ। यसमा जोडा मिलाउनमा यो आउँछ वा ठिक बेठिक छुट्याउनमा यो क्वेशन आउँछ। यसमा के छ हाम्रो 2064 जेठ 4 गते नै नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको थियो। हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषणा भएको थियो। त्यस्तै शाही नेपाली सेनालाई नेपाली सेनामा घोषणा गरियो र श्री 5 को सरकारलाई नेपाल सरकार भनी घोषणा गरिएको थियो। यो महत्त्वपूर्ण क्वेशन हो। त्यसै छ हाम्रो नेपालको संविधान 2072 का विशेषता। यो त तपाईलाई लङ क्वेशनमा पनि सोध्छ, रिटेनमा पनि सोध्छ। यसबाट क्वेशन रिटेनमा पनि एउटा बारम्बार सोधेको पनि छ र वस्तुगत अब्जेक्टिभमा पनि यसबाट सोध्छ। त यसलाई तपाई धेरै राम्ररी हेर्नु होला। जस्तो यसका विशेषताहरू के छन्? संविधान सभाबाट जारी गरिएको पहिलो संविधान हो। 2063 को संविधान जुन थियो त्यो प्रतिनिधि सभाबाट जारी गरिएको पहिलो संविधान थियो र 2072 को चाहिँ संविधान सभाबाट जारी गरेको पहिलो संविधान हो। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित। पहिला राष्ट्रपति, प्रधानमन्त्री र राजामा निहित थियो, तर अहिले आएर सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ जनतामा निहित भइसकेको छ। यो हाम्रो संविधानले हामीलाई दिएको हक हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था पनि यस संविधानले लागू गरेको छ। संघ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना। राज्यलाई चाहिँ संघ, प्रदेश र स्थानीय गरी 3 तहमा संरचना गरिदिएको छ यो संविधानले। संघीय र प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति। अब राष्ट्रपतिले पनि हामीले चुनेर पठाएको
संसदहरूले प्रदेशहरूले नै राष्ट्रपतिको पनि चयन गर्छन्। सुधारिएको संसदीय शासन प्रणाली संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, राष्ट्रपति चाहिँ राज्य प्रमुख हुने, राष्ट्र नै प्रमुख हुने भने प्रधानमन्त्री चाहिँ कार्यकारिणी प्रमुख हुने। प्रधानमन्त्री संसद विघटन गर्न नपाउने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने अधिकार रहेको छ। प्रधानमन्त्रीले संसदलाई विघटन गर्न पाउँदैन। प्रधानमन्त्रीले सिफारिस गरेमा राष्ट्रपतिले विघटन गर्न पाउँछ, तर प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने। यो हाम्रो 2072 को संविधानले प्रधानमन्त्रीहरूलाई पनि बचाव गरेको छ। एकचोटि जो प्रधानमन्त्री बनिसकेपछि उसले राम्रो नराम्रो जे गरे पनि 2 वर्ष भित्र उसमाथि अविश्वासको प्रस्ताव ल्याउन हामीले पाउँदैन। यो संविधानले हामीलाई 31 वटा मौलिक हकको व्यवस्था गरेको छ र यदि यो संविधानमा कुनै त्रुटि रहेको छ भने यदि 2/3 बहुमत पुगेमा यो संविधानले संशोधन गर्न सकिन्छ। आमा वा बुवा दुवैको नामबाट हामीले नागरिकता पाउन सक्छौं। नेपालको 7औं संविधान हो, नेपालको यो 2072 को संविधान चाहिँ 7औं संविधान हो, तर लागुको हिसाबले 6औं संविधान हो। त्यसै छ मिश्रित निर्वाचन प्रणाली। यो संविधानले हामीलाई के दिएको छ त मिश्रित निर्वाचन प्रणाली दिएको छ, जसमा 60% प्रत्यक्षबाट र 40% समानुपातिकबाट। केन्द्रमा प्रतिनिधि सभा अर्थात् प्रतिनिधि सभालाई तल्लो सभा भनिन्छ र राष्ट्रिय सभालाई माथिल्लो सदन भनिन्छ हो। त केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित 2 सदनात्मक संघीय संसद रहने व्यवस्था छ हो। त क्वेशन अब सोधिन्छ कि तल दिएको मध्ये केन्द्रमा भएको सदनात्मक संघीय संसद तलको मध्ये कुन हो? अनि दिन्छ प्रतिनिधि सभा, अनि त्यस्तै संविधान सभा। त्यसबाट तपाईले बुझ्नुपर्छ कि प्रतिनिधि सभा हुन्छ हो। त यहाँबाट यस्तो क्वेशन चाहिँ अराइज गर्छ। अब प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन 165 जना हुन्छ र समानुपातिकबाट 110 जना गरी प्रतिनिधि सभामा जम्मा 275 जना हुन्छ भन्ने। राष्ट्रिय सभामा 7वटै प्रदेशबाट निर्वाचित 56 जना अर्थात् हरेक प्रदेशबाट 8 जना र राष्ट्रपतिबाट मनोनित 3 जना अर्थात् हरेक प्रदेशबाट 8 जना गरी 56 जना र राष्ट्रपतिले 3 जनालाई पठाउँछ अर्थात् राष्ट्रिय सभामा जम्मा चाहिँ 59 जना हुन्छ भने। अनि प्रतिनिधि सभामा 275 जना हुन्छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था गरेको छ। प्रदेशमा 1 सदनात्मक सदन रहने व्यवस्था छ। 7 प्रदेशमा कुल सांसद 550 र सांसदको 10% मात्र मन्त्री बन्न पाउने। 7वटै प्रदेशमा जम्मा सांसद संख्या 550 वटा रहनेछ। त्यस्तै विशेषतामा हेर्ने हो भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षताको व्यवस्था गरेको छ। त्यस्तै 2072 को संविधानमा भाग 35 वटा रहेको छ। धारा 308 वटा र 9 वटा अनुसूची रहेको छ। यो हाम्रो 2072 को नेपालको संविधान 2072 को विशेषताहरू भयो। यसबाट 5 मार्क्सको क्वेशन सेकेन्ड पेपरमा सोध्छ नै सोध्छ। त्यस्तै अब हाम्रो रह्यो नेपालको संविधान 2072। यसलाई हामीले विस्तृत पढ्नु पर्ने छ। 65 वटा भाग चाहिँ क्रमशः याद हुनुपर्छ। मौलिक हकहरू पनि क्रमशः याद हुनुपर्छ। क्रमशः सबै याद हुनुपर्छ र यसबारे
म एउटा राम्रो ट्रिक बनाएको छु जुन कि म नेक्स्ट भिडियोमा तपाईलाई बताउने छु। त्यही भएर यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि हामीहरू यस्तै इन्फर्मेटिभ भिडियोहरू, ट्रिकी भिडियोहरू तपाईहरुको लागि लिएर आउने गर्दछौं। अब म बिदा हुन चाहन्छु। धन्यवाद।